म चाहिँ अमेरिका त गान्न त्यही त अरू जुन भए पनि गाउनु न लाउरे दाइले सलामै ठोकेर सिटी मार्यो चोर आउँला टोकेर गोर्खे खुकुरी बाबा तपाईँ पनि घर आउनु को छ त्यहाँ कोही पनि छैन कि तिम्रा यादहरू मलाई भेटेर जान्छन् मामा तपाईँलाई मैले धेरै सम्झिरहेको छु न सम्झे मायाले सम्झे रुन्छ हाम्रो हाइलाइट हेरेर पनि तपाईँले थाहा पाइसक्नु भएको छ होला हामी आज बहिनीसँग रमाइलो कुराकानी गर्दैछौँ सुरक्षा बहिनी नमस्ते नमस्ते सन्चै हुनुहुन्छ हजुर के छ खबर नि ठिक छ तपाईँले मिठो गाउनुहुन्छ अरे है हजुर कति वर्ष हुनुभयो एघार तपाईँ त 9 वर्षको उमेरमा निकै टहल्का पिट्नु भएछ नि है हजुर अहिले 11 वर्ष हुनुभयो हजुर मिठो गाउनु आउँछ तपाईँलाई अलिअलि मात्रै आउँछ यति बेला हाम्रो दर्शकको लागि सुरक्षा बाठाको के आउँछ भनेर पर्खिराख्नु भएको छ एउटा मिठो गीत गाइदिनुहोस् न है तपाईँलाई जे मनपर्छ त्यही सुनाउनुहोस् है त म चाहिँ अमेरिका त गान्न त्यही त अरू जुन भए पनि गाउनु न अमेरिका नजाने तपाईँ लाउरे दाइले सलामै ठोकेर सिटी मार्यो चोर आउँला टोकेर गोर्खे खुकुरी लाउरे कम्मरमा मन्जित्यो मायाले पहिलो नम्बरमा गोर्खे खुकुरी लाउरे कम्मरमा मन्जित्यो मायाले पहिलो नम्बरमा मन्जित्यो मायाले पहिलो नम्बरमा मिठो गीत गाउनु हुँदो रहेछ है त्यो गीत पुरै सुन्नु भएको छ हजुर सुन्नु भएको छ है हजुर घरमा को को हुनुहुन्छ तपाईँको परिवारमा मम्मी बाबा भाइ म अरू यति हुनुहुन्छ तपाईँको घर कहाँ हो तपाईँ कुन ठाउँ जन्मिनु भएको थाहा छ तपाईँलाई रुकुम हो रुकुम कहाँ हो रुकुम सानीभेरी गाउँपालिका वडा नम्बर 6 देउता खोला अहिले चाहिँ तपाईँ कहाँ बस्नु भएको छ तुलसीपुर है हजुर रुकुमको माया लाग्छ कि तुलसीपुरको बढी माया लाग्छ रुकुमको पनि लाग्छ तुलसीपुरको पनि लाग्छ हजुर बाबा के गर्नुहुन्छ काम गर्नुहुन्छ र बाबा अहिले कहाँ हुनुहुन्छ घरमा हुनुहुन्छ कि घरमा हुनुहुन्न विदेश हुनुहुन्छ र हजुर कहाँ हुनुहुन्छ थाहा पाउनु भएको छ इन्डिया हुनुहुन्छ ए भारत जानु भएको छ हजुर बाबाको माया लाग्छ हजुर यति बेला हामीलाई हेर्दै हुनुहुन्छ भने के भनिदिने बाबालाई बाबा तपाईँ पनि घर आउनु बाबा तपाईँ घर आउनुहोस् भनेको माया लाग्छ बाबाको हजुर बाबाले पक्कै हेरिराख्नु भएको छ होला है बाबा यदि घर आउनु भयो भने के मगाउने नि बाबालाई केही पनि नै बाबाको माया बढी लाग्छ कि मम्मीको माया बढी लाग्छ दुइटैको लाग्छ र कसले पिट्नुहुन्छ नि बढी चाहिँ कसैले पिट्नुहुन्न हो र अहिले कुन स्कुलमा पढ्नुहुन्छ तुलसीपुर सेन्टर हो र ल ठिक छ हामी फेरि एउटा गीत सुन्छौँ है सुरक्षा बाथा मगरको गीत चाहिँ सुन्नै पर्छ आज है हुन्छ ल हामीलाई गीत सुनाउनुहोस् है त को छ त्यहाँ कोही पनि छैन कि ल सुरक्षा बाठाको गीत सुनौ त है छिटो ल मैले थोरै जान्दछु उता जाउँ थोरै जानु भएको छ ल तिम्रा यादहरू मलाई भेटेर जान्छन् तिम्रा यादहरू मलाई भेटेर जान्छन् सब
छन् तिम्रा यादहरू मलाई भेटेर जान्छन् तिम्रा यादहरू मलाई भेटेर जान्छन् आहा आधुनिक गीत पनि गाउनु हुँदैछ है यादहरूले भेटेर जान्छन् है कसरी सिक्नु भएको यो गीत गाउन चाहिँ मोबाइलबाट हेरेर हो र पढाइ कस्तो छ स्कुलमा राम्रो छ अनि ठुलो भएपछि पढेपछि के भन्ने विचार छ त सुरक्षा बान्ठाको जो सक्यो त्यही भन्ने विचार छ जो सक्यो त्यही भन्ने विचार छ ल भन्नु है त म भन्छु है त गायिका बन्ने कि डक्टर बन्ने कि इन्जिनियर भन्ने ल भन्नु त गायिका इन्जिनियर गायिका पनि भन्दिनँ इन्जिनियर पनि भन्दिनँ इन्जिनियरले के काम गर्छन् थाहा छ इन्जिनियरले गायिकाले गीत गाउँछन् भने इन्जिनियरले के गर्छन् इन्जिनियर बन्दिनँ डक्टर बन्छु ए डक्टर भन्ने डक्टर भएपछि के गर्छन् नि थाहा छ डक्टरले बिरामीको उपचार गर्ने बिरामीको हेरचाह गर्ने बिरामीलाई निको बनाउने काम गर्छन् ए हो है त्यस्तो भए डक्टर बन्ने विचार छ होइन खाना के मनपर्छ सुरक्षालाई मोमो ओहो मोमो खान मनपर्छ सुरक्षा बाँधालाई है मोमो के को खान मनपर्छ चिकनको बफको भेजिटेबल चिकन हो बफ चल्छ कि चल्दैन कस्तो होला अमेरिका अङ्ग्रेजी बोलनी फेरि जाँदा हामीलाई पनि लैजान्छ होला नि ठुला ठुला घर होला नि चिल्लो चिल्लो बाटो त्यता जुत्ता फेर्यौ किन यता चोली फाट्यो त्यता जुत्ता फेर्यौ किन यता चोली फाट्यो परदेशी माया त नमारे परदेशी एकलै नपारे अमेरिकामा तपाईँको को हुनुहुन्छ कोही हुनुहुन्छ हजुर को हुनुहुन्छ अमेरिकामा मामा हुनुहुन्छ अमेरिका हजुर कति वर्ष भयो मामा जानुभएको एक वर्ष भइसक्यो मामाको नाम के होला तुफानपुन मगर है मामाले यति बेला हामीलाई अमेरिकाबाट हेर्दै हुनुहुन्छ भने मामालाई के भन्ने त हामीलाई हेर्दै हुनुहुन्छ पक्कै पनि मामाले सुरक्षा मामा तपाईँलाई मैले धेरै सम्झिरहेको छु अनि धेरै धेरै माया छ मामालाई धेरै सम्झिरहेको छु अनि धेरै धेरै माया छ मामासँग कुराकानी गर्नुहुन्छ कहिले फोनमा हजुर के भन्नुहुन्छ मामाले राम्ररी पढ्ने भन्नुहुन्छ र माया गर्नुहुन्छ मामाले बाबाको नाम त मैले अघि सोध्नै बिर्सेछु त के होला रमेश बाठा मगर हो र गायिका बन्ने डक्टर बन्ने मान्छेको त आज गीत सुन्नु पर्यो अर्को पनि थोरै आउँछ हो र ल थोरै आए पनि त्यही सुनौँ है त रेलको ढोका बन न सम्झे मायाले सम्झे छमान न सम्झे मायाले सम्झे रुन्छ मन नौ वर्षको उमेरमा काठमाडौँ जानुभयो है हजुर काठमाडौँ कस्तो रहेछ त राम्रो राम्रो रहेछ कसले लिएर जानुभएको थियो तपाईँलाई दिदी अङ्कल दिदी अङ्कल अर्को दिदी अङ्कल मामाले मामाले बाबाले
हो र हजुर लिएर जानु भएको थियो केमा लिएर जानु भएको थियो गाडीमा गाडीमा बसमा बसमा सरर जाँदा कस्तो हुँदो रहेछ चक्कर लाग्ने रहेछ अनि काठमाडौँको इन्द्रेणीमा गएपछि कस्तो देखियो त त्यहाँ कृष्ण कडेल भन्ने चिन्नुहुन्छ हजुर के भन्नुभएको थियो इन्द्रेणीमा पुग्दाखेरि उहाँले चाहिँ भुले हो र अहिले सम्झना छ कि छैन उहाँलाई के भन्ने कृष्ण कडेललाई धेरै सम्झेको छु बाबा आमा मेरा लागि भगवान सारी माया दिनु यो छोरीलाई सधैँ यसै गरी माया दिनु यो छोरीलाई सधैँ यसै गरी लै लै बरी लै बाबा जुनी भरी लाई मेरो स्वास्थ्य नराम्रो भएकोले म अहिलेसम्म बसेको थिएँ अब म फेरि सङ्गीत क्षेत्रमा आउनेछु भन्न चाहन्छु धेरै धेरै माया गरिदिनु होला ए तपाईँको स्वास्थ्य खराब थियो के बिरामी हुनुहुन्थ्यो फोक्सोको समस्या थियो अहिले सन्चो हुनुभयो हजुर के भन्नुभएको छ डक्टरले चिल्लो पिरो नखाने त्यही भन्नुभएको छ हस् त है हामी छुट्छौँ है त यति बेलासम्म हाम्रो दर्शकले हेर्नुभयो सुरक्षा बाठा मगरको यो प्रतिभा यो कला हेर्नुभएको छ पक्कै पनि साथ दिनुहुनेछ माया गर्नुहुनेछ अब केही समयपछि चाहिँ पक्कै पनि आउनुहुनेछ सुरक्षा बाठा मगर 9 वर्षको उमेरमा जति तहल्का पिट्नुभयो जति इन्द्रेणीमा गएर धेरै पत्रकार मिडिया साथीहरूमा आफ्नो कला प्रतिभा देखाइसक्नु भएको छ स्वरको धनी पनि हुनुहुन्छ पक्कै पनि सरस्वतीले बास गरेको हुनुपर्छ यो आवाजलाई पक्कै मन पराउनु हुनेछ भोलिका दिनमा हामी जति उमेर बढ्दै जान्छ त्यति कला र प्रतिभा हामी देख्नेछौँ सबैजनाले माया गरिदिनु होला अब भने हामी छुच्छौँ नमस्ते बाई बाई